नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला महालेखा परीक्षकको 57 वार्षिक प्रतिवेदन अहिले बुझाइएको छ राष्ट्रपतिज्यूलाई र त्यसमा सुशासन कमजोर देखाएको छ। त्यति मात्र हैन, अब भविष्यमा सुधारका लागि भनेर 19 वटा बुँदा पनि सरकारलाई महालेखाले सुझाएको छ र अहिले जे कुराहरू बाहिर आइरहेका छन् ती हेर्दाखेरिमा प्राय गरिकन भ्रष्टाचारसँग यति धेरै कुराहरू जोडिएर आएका छन् र महालेखाले पनि यति कुरा भन्दै गर्दाखेरि हाम्रो मुलुकमा भ्रष्टाचारको अवस्था कस्तो छ, हाम्रो मुलुकमा भ्रष्टाचारले जरा कसरी गाडिरहेको छ, पेटी करप्सनको अवस्था के हो र अहिले नीतिगत भ्रष्टाचार कसरी मौलाइरहेको छ र कतिपयले भनिरहेका छन् विज्ञहरूले यही ढङ्गबाट अगाडि बढ्यो भनेदेखि देशको अर्थतन्त्र ड्यामेज हुन सक्छ, यहाँसम्म पनि भनिरहेका छन्। आज हामी यही विषयको सेरोफेरोमा रहेर हामी बहस गर्नेछौँ सूत्र बहसमा र आज हामीसँग स्टुडियोमा दुईजना अतिथि हुनुहुन्छ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्का, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मी, यहाँहरू दुवैलाई सूत्र बहस धन्यवाद छ। प्रेमबहादुर खड्काज्यू, मैले तपाईँबाट सुरु गरेँ। के छ, भ्रष्टाचार व्याप्त भएको? महालेखाले त 19 वटा बुँदा पो सुझायो त। होइन, महालेखाले हेर्नै पर्दैन। तपाईँ हामीले चाहिँ महालेखा सधैँभरि दिनदिनै गरेका छौँ छैन र भने महालेखाले त त्यो चाहिँ त्यसमा पनि पोलिटिक्स घुसिया छ। महालेखाले चाहिँ जति उजागर गर्नु पर्ने सैद्धान्तिक रूपमा मात्रै सुझाव त्यही त सुझाव दिँदाखेरि तपाईँ हामीले दिनदिनै भएका छौँ नि। संस्थागत रूपमा गर्ने, भ्रष्टाचार गर्ने, पैसा खाने, अनि चाहिँ के गर्ने भन्दा क्याबिनेटबाट निर्णय गर्ने। अब तपाईँलाई एउटा कुरा चाहिँ यो चाहिँ महालेखा परीक्षाको प्रतिवेदनको कुरा गर्दा तपाईँले गरे हुनाले म ठ्याक्कै तपाईँलाई भनिदिइहाल्छु। अहिले चाहिँ तपाईँको देशमा चाहिँ यत्रो कोभिडको महामारी छ हो, यस्तो कोभिडमा त भ्रष्टाचार गर्छन्। औषधि लिएर आउँदाखेरि चाहिँ र औषधि लिएर आएको फेरि धेरै लामै टाढा जानु पर्दैन। महालेखाले हेर्ने भन्दाखेरि पनि तपाईँको कोभिडको लागि जुन सामान लिएर आयो त्यो चाहिँ नि ओम्नी ग्रुपले चाहिँ र टेन्डरै नहालेको मान्छे 19 जना टेन्डर दाता मध्ये भन्दा बाहेकको मान्छेलाई ओम्नीलाई लिएर आइयो। ओम्नीलाई लिएर आएपछि त्यो सामान जुन जे लिएर आयो त्यो सामान चाहिँ काम लाग्दैन भनेर त्यहाँको डाइरेक्टरले बेलुकै चाहिँ हामीसँग चाहिँ तपाईँकै टिभीको समाचारमा त भनेकै हो नि, उसको टेन्डर रद्द गरेको पनि भनेको हो नि, त्यो काम लाग्दैन भनेको नि हो नि। तर त्यही सामान त चलायो, त्यही सामानको भुक्तानी गर्यो। त्यहाँदेखि भ्रष्टाचार के देख्नुहुन्छ? त्यो चाहिँ क्याबिनेटमा लगेर त्यसलाई पनि ढाकछोप गर्नका लागि अहिले तपाईँकै मिडियामा यहाँ नयाँ पत्रिका देखाएर त्यो केही दिन अगाडि हेर्नु त, त्यो चाइनाले त्यही कम्पनीको किट पठायो, 30,000 किट पठायो, त्यो काम लाग्दैन भनेर स्टोर गर्छ। यो बढेको मात्रै होइन, व्याप्त भयो तपाईको नीतिगत रूपमा भयो। तपाईले रिपोर्ट हेर्नु भएको छ कि छैन? होइन, ट्रान्सपरेन्सी रिपोर्ट तपाईँ होइन, त्यो रिपोर्टमा होइन, त्यो रिपोर्टमा चाहिँ 24 बाट 113 स्थानमा झरेको हो। त्यो अब ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ के कुराले भन्यो उसको डाटा होइन, त्यो हेर्ने कुरा त्यो त्यसमा चाहिँ त म चाहिँ र जहाँसम्म लाग्छ उहाँहरू अध्यक्षकै अगाडि त भन्न मिल्दैन होइन। त्यो कुरामा चाहिँ धेरै कुरा त्यसको जानकारी छ मलाई। त्यसको चाहिँ डाटा कसरी कलेक्सन गरिन्छ, डाटा कसरी आउँछ, 24बाट 13मा कसरी आयो। तपाईँको देशमा चाहिँ खुड्किलै बिच एउटा निर्णय गर्दाखेरि भ्रष्टाचार छ, अर्को निर्णय भ्रष्टाचार छ, अर्को निर्णय गर्दा भ्रष्टाचार गर्छ, अनि त्यसमा चाहिँ फेरि तल घट्यो भन्ने कुरामा चाहिँ त्यो त म पटक्कै मान्दिनँ। हेर्नुहोस्, विश्वासै छैन, पटक्कै छ नीतिगत भ्रष्टाचार। तपाईँलाई यसमा दुईवटा कुरा मात्रै तपाईँलाई नीतिगत भ्रष्टाचारको रूपमा मैले अघि कुरा उठाएँ। ओम्नीको सामान काम लाग्दैन भन्यो हो, अनि त्यसपछि चाहिँ क्याबिनेटमा लगेर के भने यो G2D, अब उहाँहरूको गभर्मेन्ट पक्नु न, G2G भन्यो, गभर्मेन्ट टु गभर्मेन्ट भने त्यहाँ सैनिक किन आउनुपर्ने बिचा? सरकार यो नेपाल सरकारले किन्ने, चाइना सरकारले दिने, त्यहाँ सैनिक किन आउनुपर्ने बिचा? होइन, चुस्त दुरुस्त काम हुन्छ अरे, त्यसो भए त सेनालाई जिम्मा दियो भने G2D किन भने त? त्यो बिचा सैनिक किन आउनु पर्यो भने नि? G2G भने नेपाल सरकारले किन्ने, चाइना सरकारले दिने, यसले ल्याउने उसले दिने, सिद्धियो त। त्यहाँ चाहिँ किन आउनु पर्यो के चाहिँ सैनिक भने नि? सैनिकलाई विवादमा ल्याउने कुरा होइन।
त्यहाँभन्दा भ्रष्टाचार के भन्ने भने तपाईँको नाङ्गै हिँड्या बेला ऊ इम्परर न्यू क्लथ भनेर हामीले पढेको थियौँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले के चाहिँ हेरेछ अब अलिकति यता ल सोध्नुहोस् अब रेग्मीजी, अब तपाईँहरूको के हो यो हेर्ने मापन गर्ने चाहिँ के आधारहरू हुन्? अब उहाँले त भन्नुभयो खुल्लम खुल्ला आइरहेको छ होइन, यो 57औं यो महालेखाको चाहिँ यो वार्षिक प्रतिवेदनमा पनि त्यस किसिमका कुराहरू आए, 19वटा बुँदा त सुझाएकै छ उसले यो गर्नुपर्छ भनेर। यो कसरी चाहिँ 24बाट 13मा झऱ्यो अथवा अहिलेको यो सुझावलाई तपाईँले कसरी हेर्नु भएको छ? अवस्था के हो त भन्नुहोस् त। अनि यस्तो हो, मूल कुरो के हो भनेदेखिलाई चाहिँ मुलुकमा यो जुन चाहिँ मैले बराबर भन्ने गरेको छु होइन, दुई किसिमका चाहिँ भ्रष्टाचार हुन्छन्। एउटा चाहिँ पेटी करप्सन, यसलाई चाहिँ प्रशासनिक भ्रष्टाचार पनि भनिन्छ, र अर्को नीतिगत भ्रष्टाचार, त्यसलाई चाहिँ ग्रान्ड करप्सन भन्छ अङ्ग्रेजीमा, र त्यसलाई अर्को शब्दमा भन्दाखेरि पोलिटिकल करप्सन पनि भनेर भनिन्छ होइन। अब अहिले के भएको छ भनेर भन्नु होला भने, जस्तो टिआईको रिपोर्टमा पोहोर सालभन्दा अहिले अलिकति प्रगति गरेको चाहिँ देखियो भन्नाले 18को सन् 2018को भन्दा सन् 2019कोमा चाहिँ अलिकति प्रगति भएको देखिया छ। जस्तो 18मा चाहिँ 100मा 31 अङ्क प्राप्त गरेको थियो भने अहिले चाहिँ 34 अङ्क प्राप्त गरेको छ भन्नाले 3 अङ्क बढाएको छ। र त्यो पोजिसनमा पनि पहिला 124औं नम्बरमा थियो 18को प्रतिवेदन अनुसार, र 19को प्रतिवेदन अनुसार चाहिँ यो 113औं नम्बरमा चाहिँ अगाडि आयो भनौँ। अब यो के हुन्छ भने जति अगाडि आउँछ त्यति कम भ्रष्टाचार भन्ने देखाउँछ। तर यसले के देखाउँदैन भनेर भन्नु होला भने, हाम्रो मुलुकमा चाहिँ सुशासन भइसक्यो, भ्रष्टाचार छैन भन्ने कुराहरू चाहिँ होइन। त्यो त आर्थिक अनुशासन त्यो पनि छैन। सुनौँ न, अब यहाँ कुरो के छ भनेर भन्नु होला भने, किन चाहिँ त्यो चाहिँ अङ्क बढ्यो भनेर भन्दाखेरि सुशासनका सन्दर्भमा धेरै मापदण्डहरू चाहिँ हुन्छन् त्यसका। जस्तो आर्थिक अनियमितताहरू, हिनामिनाहरू त्यो एउटा पाटो हो, त्यसलाई मात्र हेरिँदैन। जस्तो अदालत कतिको चाहिँ शक्तिशाली भएका छन्, त्यसले कतिको चाहिँ न्याय दिएको छ भन्ने कुरा पनि सुशासनमा चाहिँ त्यसको मापन हुन्छ। अब त्यस्तै किसिमले चाहिँ अब निर्वाचन पद्धति चाहिँ अथवा निर्वाचित हिसाब किताबले जनप्रतिनिधिहरू आउने र उनीहरूले जनताको पक्षमा काम गर्ने भएको छ कि छैन भन्ने खालका कुराहरू पनि हुन्छ। संघीयता लागू भइसकेपछि यहाँ के भयो भने प्रान्तीय सरकारहरू बने, स्थानीय सरकारहरू बने, र उनीहरूले चाहिँ घर दैलामै वास्तवमा चाहिँ त्यहाँ पनि अलिकति विकास निर्माणका कामहरूमा भ्रष्टाचार नभएको चाहिँ होइन। सुन्नुहोस् न, हाम्रो कन्सर्न के हो भने अहिले भ्रष्टाचार व्याप्त मौलाएको छ होइन। त्यो म भन्दैछु 124बाट अझ 25, 26, 27 तिर हो, त्यो मैले भन्दैछु। त्यसैले अब यहाँ कुरो के छ भनेदेखिलाई हाम्रा मापनका चाहिँ विभिन्न चाहिँ 13-14वटा चाहिँ मापन चाहिँ हुन्छन्। त्यो चाहिँ है कि केही चाहिँ कुराहरूमा सुधार आउन साथ चाहिँ के हुन्छ भन्नु होला भने त्यो चाहिँ अङ्क बढी हुने हुन्छ। तर हाम्रो चाहिँ जस्तो टिआई नेपालले पनि त्यो प्रतिवेदनमा र हाम्रो यहाँको चाहिँ वस्तुस्थिति अथवा हामीले विभिन्न चाहिँ निकायहरूबाट प्राप्त अध्ययन अनुसन्धानका आधारमा विचार गर्दाखेरि अब जस्तो के भने यो प्रशासनिक करप्सनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग विगतमा भन्दा केही सक्रिय भएको देखिएको हो। सक्रिय भएको भन्नुहुन्छ तपाईँ? अख्तियार हो जस्तो भनौँ न, अख्तियारको शक्ति जति सबै प्रधानमन्त्रीज्यूले लिइसक्नु त्यो पनि छ हो। त्यो कहाँ गएको छ भन्ने कुरो म तपाईँलाई भन्छु। प्रशासनिक चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नमा उसले चाहिँ अलिकति सक्रियता देखाएको छ। जस्तो आजै मात्र पनि 1 वर्षभित्रमा 440वटा मुद्दाहरू चाहिँ विशेष अदालतमा चाहिँ दायर गर्यो भने त्यो अहिलेसम्मको चाहिँ 18 वर्ष सबैभन्दा धेरै हो। पछिल्लो 18 वर्षको सबैभन्दा बढी हो। अहिले पब्लिकहरूमा पनि के छ भन्नु होला भने कहीँ अनियमित हुन लागिरहेको छ भने अख्तियारलाई चाहिँ खबर गर्यो भने तुरुन्तै आउँछ, त्यसले चाहिँ रेड ह्यान्ड समाज छ भन्ने त्यो विश्वास पनि छ। यो एउटा पक्ष हो होइन। तर कुरो के छ भने यो कुराले के गर्छ भने यो तल्लो तहमा हुने चाहिँ भ्रष्टाचारहरूले जनतामा चाहिँ सुशासनको प्रत्याभूति चाहिँ गर्दैन, हुन दिँदैन। तर यसले चाहिँ राष्ट्रिय अर्थतन्त्रमै ठुलो असर नपार्न सक्छ। तर राष्ट्रिय अर्थतन्त्रमा चाहिँ असर पार्ने भनेको के हो भने पोलिटिकल करप्सन अर्थात् चाहिँ नीतिगत करप्सन, यसले सबभन्दा ठुलो चाहिँ मर्छ। जस्तो प्रशासनिक भ्रष्टाचार भन्दा 100 देखि चाहिँ 100, 1000, लाख बढीमा चाहिँ लाखमा गएर टुङ्गिन्छ। त्यो 10 लाख होला त्यो, यो चाहिँ करोडौं अरबौं रुपियाँमा हुन्छ। र यो हुँदाखेरि के हुन्छ भन्नु होला भने 3टा चाहिँ वर्गहरू मिल्छन्। एउटा पोलिटिसियनहरू, एउटा कर्मचारी वर्ग र अर्को त्यो व्यावसायिक वर्ग। तपाईँले जुनसुकै कुरा हेर्नुहोस्, कर्मचारी
कर्मचारी, राजनीतिज्ञ र चाहिँ व्यवसायी भयो। जस्तो अहिले हाम्रो अध्यक्षले भन्नु भने ओम्नी समूह भन्यो, त्यो एउटा व्यावसायिक घराना जस्तो भयो। अनि पोलिटिसियन, मन्त्रीहरू, उपप्रधानमन्त्रीहरू सबै तानिएका छन् त्यसमा, र कर्मचारीहरू पनि चाहिँ होइन। यो तीनटाको मिलोमतो, यी तीनटाको चाहिँ ट्रायङ्गुलर चाहिँ प्रयासबाट चाहिँ ठुल्ठुला करप्सनहरू हुन्छन्। त्यसो हुँदाखेरि अब यो हामीलाई चाहिँ यो मुलुकमा चाहिँ भ्रष्टाचार बढिराखेको छ भन्ने कुराको चाहिँ किन अनुभूति भइराखेको छ त भनेर भन्दाखेरि मूल कुरो के हो भने यो चाहिँ पोलिटिकल करप्सन, नीतिगत करप्सनहरूमा चाहिँ नियन्त्रण हुन सकेन। जस्तो वाइड बडी प्रकरण, त्यसमा 4.35 करोड रुपियाँ चाहिँ अनियमितता भएको छ भनेर पहिला चाहिँ महालेखा परीक्षकको चाहिँ प्रतिवेदनमा पनि आयो, उसले अङ्क त तोकेको थिएन, तर त्यहाँ चाहिँ अनियमितता भएको छ भनेर भन्यो। त्यसमा चाहिँ लेखा समितिले जाँचबुझ गर्यो र 4.35 करोड रुपियाँ हिनामिना भएको छ भनेर प्रतिवेदनै दियो। तर त्यसलाई के गरे त भन्नु भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले चाहिँ निस्तेज पारिदिनु भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसमा जाँचबुझ गर्न पाउने उसको संवैधानिक अधिकार हो, तर त्यसमा चाहिँ संलग्न कोही मान्छे चाहिँ गल्ती छैनन्, दोषी छैनन् तिनीहरू चाहिँ भनेर उहाँले ढाकछोप गरिदिनु भयो है। अब यहाँ चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस अरबौँ रुपियाँ खर्च गरेर ल्याउने भनियो। त्यो ल्याउँदाखेरि चाहिँ बिचका दलालहरूसँग चाहिँ बिचौलियासँग चाहिँ मिलेर चाहिँ 70 करोड रुपियाँको चाहिँ बार्गेनिङ भएको चाहिँ अडियो चाहिँ बाहिर आयो, जसको कारणले मन्त्रीले राजीनामा पनि दिए। तर त्यसलाई पनि अख्तियारले चाहिँ अगाडि बढाउन सकेको अवस्था चाहिँ छैन, किनभने त्यहाँ पनि चाहिँ राजनीतिक प्रेसरले गर्दाखेरि उसले चाहिँ बढाउन सकेन। त्यसो हुँदाखेरि यो कुरो के हो भनेदेखिलाई चाहिँ यो चाहिँ नीतिगत भ्रष्टाचार अथवा पोलिटिकल करप्सन अथवा ग्रान्ड करप्सन नियन्त्रण गर्नको लागि कार्यकारी प्रमुख भनेको चाहिँ त्यो भनेको चाहिँ प्रधानमन्त्री हो। प्रधानमन्त्री स्वयंले त्यसमा चाहिँ नीतिगत भ्रष्टाचार व्याप्त मौलाको छ, देखियो। पेटी करप्सनमा केही नियन्त्रण छ हैन, त्यो पुरै नियन्त्रण पनि भएको छैन। मैले जस्तो भनौँ न सुधार छ नि त, केही सुधार छ, त्यो पनि भएको छैन। तपाईहरुको प्रतिवेदन 100% राइट छ हैन, हाम्रो 100% मान्ने हैन। त्यसका चाहिँ विभिन्न क्राइटेरियाहरू हुन्छन्। कुन क्राइटेरिया, जस्तो प्रजातान्त्रिक पद्धति अनुसार मुलुक चल्या छ भन्ने भयो भने पनि त्यसले चाहिँ केही अङ्क प्राप्त गर्छ। जस्तो अब अहिले जस्तो भद्रगोल थिएन 18 मा, त्यतिखेर भर्खर चुनाव भएका थिए, स्थानीय निकायहरूले काम गरिराखेका थिए, जनताले घर नजिकै चाहिँ आफ्ना सेवा सुविधाहरू प्राप्त गरिराखेका थिए, आफ्ना मान्छेहरू नेताहरू थिए, उनीहरूले धेरै चाहिँ घुस खुवाएर चाहिँ जिल्लामा जानुपर्ने अवस्था थिएन आफ्ना काम गराउनको लागि। चाहिँ त्यहीबाट हुन पायो कयौँ कुराहरू। जस्तो एउटा ओडाले नै 60-62वटा चाहिँ सेवा दिन्छ भनेपछि चाहिँ त्यो गाउँपालिकाको सदरमुकाम पनि जान पर्दैन। अब जिल्ला सदरमुकाम त धेरै टाढाको कुरा हो, केही नागरिकता लगायत केही कुराहरूमा मात्रै चाहिँ जिल्ला सदरमुकाम जान पर्ने हो। त्यसो हुनाले यो प्रजातान्त्रिक पद्धतिले गर्दाखेरि एउटा जनताले सुविधा पाएको हुनाले त्यो सुशासनको अनुभूति उनीहरूले गरेका छन् भन्ने हाम्रो जो त्यो जसले त्यसको चाहिँ इभ्यालुएसन गरेका छ उनीहरूलाई त्यो फिलिङ भयो। ठिक छ, तपाईँले प्रश्न भन्नुहोस् न, सुधार भएको हो कि होइन? अब त्यो सन्दर्भ भएको हो फेरि तपाईँ कहाँ आउँछ? अब खड्काजी अहिले उहाँले के भन्नुभयो भने ट्रान्सपरेन्सी इन्टरनेसनलले जुन किसिमले चाहिँ प्रतिवेदन बनायो त्यो लगभग उहाँले कन्डिसनहरू देखाउँदाखेरि लगभग सही हो भन्ने प्रसङ्ग पनि जोड्नुभयो। तर भित्रभित्र त धेरै खालका क्रियाकलापहरू भएका रहेछन् नि त, सुधार हुने खालका स्थितिहरू पनि रहेछन्। त्यो कुरा तपाईँहरूले बुझ्न सक्नु होइन? त्यो बुझ्न नसक्ने भन्ने कुरा होइन। त्यस कारणले अब फेरि उहाँसँग जवाब गर्न म आएको होइन, मैले आफूले जे देखाएको छु त्यो भन्न मात्रै आएको। अब अख्तियार चाहिँ सक्रिय भएको छ भन्ने कुरामा उहाँले भन्नुभयो होइन, त्यसैले त मैले कुराउनु। अख्तियारमा योभन्दा पहिला अख्तियारको आयुक्तले भ्रष्टाचारको अड्डा खोलेर पैसा असुल्या कहिले थियो? अनि बस्नेतजीको कुरो, बस्नेतजीको र पाठकजीको कुरो। पाठकजीको त अब बाहिर आइसक्यो, मुद्दै दायर भइसक्यो। अनि अख्तियारको प्रमुख उप चाहिँ र विषय अदालतमा मुद्दा दायर कहिले भएको थियो? अनि अख्तियार सक्रिय भएको हो त? अख्तियार के भयो? अख्तियार सक्रिय ऊ चाहिँ अख्तियारको आयुक्त चाहिँ र भ्रष्टाचार चाहिँ पैसा लिनका लागि अड्डा खोलेर बसेर छ भन्ने कुरा सक्रियता त त्यहाँ पो देखियो त। त्यो त तथ्यले देख्नु पर्यो नि। मुद्दा चाहिँ खरदार र मुखियालाई चाहिँ मुद्दा बढी दायर गरेर 50वटा लैजाला, 200वटा लैजाला हुन्छ। अनि उहाँले चाहिँ अदालतको कुरा गर्नुभयो। अदालतको कुरा तपाईँलाई फेरि म चाहिँ अहिले यहाँ धेरै कुरा लामो कुरा गर्नु हुँदैन। अदालत स्वतन्त्र त नि हिजो थियो भने आज त्यो अवस्थाको छैन।
अदालतको संवैधानिक परिषदले नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष हो। त्यसैले त म भन्छु त सबै थाहा छ भन्नुस् न। त्यसैले त तपाईँको चाहिँ अदालतमा संवैधानिक परिषदले एकजना मान्छे चाहिँ जसले चाहिँ आफ्नो योग्यता क्षमता अगाडि बढाएर प्रधान न्यायाधीश पाउनुपर्छ त्यसलाई सिफारिस गर्दा प्रधानमन्त्रीज्यूले आफ्नै दलका मान्छेहरू राखेर सुनवाई समितिलाई सिद्ध्याइदिए त तपाईँले देखिरहनु भएको छ त। अनि आफ्नो मान्छेलाई ल्याउँदाखेरि लैजाँदाखेरि अहिले चाहिँ दुईजना मन्त्री पार्वत गुरुङ र चाहिँ योगेश भट्टराई के का प्राइज पाए? त्यही प्रधान न्यायाधीश खुस खाए बापतमा प्राइज पाएर अहिले मन्त्री बनाए होइनन् ती सुनवाई समितिमा बसेका मान्छेले? त्यो कुरा ट्रान्सपरेन्सी इन्टरनेसनलले हेऱ्यो कि हेरेन? अनि अदालत स्वतन्त्र छ कि छैन? हो त्यसैले त भन्नु खोजे त्यस्तो कुरा भएको हुनाले अहिले पनि अदालतमा तपाईँकै मिडियाबाट हामीले त सुनेकै हो नि प्रधान न्यायाधीशलाई नियुक्ति गर्दा सिफारिस गर्दाखेरि तपाईँलाई हामीले अहिले सिफारिस गऱ्यौँ तर तपाईँको महाभियोग लगाउने हामीसँग हात छ त्यस कारणले तरबार तपाईँको चाहिँ टाउको माथि झुन्ड्याएर तपाईँलाई सिफारिस गर्छौँ भने त तपाईँहरूको मिडियाबाट मैले पढेकै हो। त्यो त ट्रान्सपरेन्सी इन्टरनेसनलले पढ्या होला नि, पढेको छैन? अनि त्यो चाहिँ प्रधान न्यायाधीशलाई तलमाथि गरिस् कि मलाई त सिद्ध्याउँछु भनेर एकातिर तरबार झुन्ड्याउने। अनि स्वतन्त्र छ भने स्वतन्त्र छ कि छैन? अदालतले स्वतन्त्र रूपले काम गरेको छ कि छैन? अब डाटा मात्रै के हुन्छ? जस्तो सवारी खरिदका लागि 1,44,26 लाख विनियोजन भएकोमा रकमान्तर गरी 406% बढी अर्थात् 5,86,86,82 लाख खर्च भयो भन्ने यो प्रसङ्गहरू छ हैन। त्यस्तै गरी यो मुक्त कमैया र हलियाका लागि पनि 2.25 अर्ब रुपियाँ चाहिँ खर्च भयो भने महालेखाले अहिले भर्खरै भनेको छ। कृषिका 8वटा परियोजनामा परामर्श खर्च भनेर मात्र 1,94,करोड रुपियाँ खर्च भएको भनेको छ। अब यो रकमहरू यो हलियालाई के चाहिँ राम्रो भयो यत्रो पैसा खर्च गर्दा? कृषिमा के परामर्श गरियो र यो जुन लग्जरियस कुरा भयो नि त गाडी भनेको, यी कुराहरूमा चाहिँ जुन रकम चाहिँ विनियोजन गरिएको हो त्योभन्दा बढी रकमान्तर गरेर यसरी गर्न कानुनी रूपमा मिल्छ कि मिल्दैन? होइन, कानुन रूपले मिल्दैन, व्यवहारिक रूपले नि मिल्दैन। त्यो चाहिँ अनप्रोडक्टिभ कुरामा कृषिको सम्बन्धमा म तपाईँलाई एउटा दुईवटा कुरा गरौँ। अहिले कृषिमा चाहिँ विदेशबाट आएका मान्छेलाई पनि कृषिमा हामी रोजगारी दिन्छौँ, कृषिको उन्नति गर्छौँ भने त्यत्रो नारा तपाईँहरूका मिडियाबाट मैले सुनिराखेको छु। अब अहिले धेरै लामै कुरा, अब कृषिको उन्नति गर्नका निमित्त त कृषिलाई सिँचाइ चाहियो, त्यसलाई चाहिँ मल बिउ चाहियो। बिउ चाहिँ तपाईँको नपाएर किसानहरू धुरमुराएर हिँडिराखेका छन्। अहिले चाहिँ रासायनिक मल नपाएर धुरमुराएर हिँडेका छन्। अनि कृषिको उन्नति हुन्छ? अनि त्यसमा चाहिँ अनुदानकै कुरा, कृषिकै अनुदान गरौँ न। गाई पालनमा सुँगुर पालनमा जे इन्सेन्टिभ दिएर चाहिँ दिया हुन्छ त्यो चाहिँ कसले गर्छ भन्दा सिंहदरबारमा जसका सचिव तपाईँको चाहिँ अन्त धेरै जानै परेन नि। सुदूरपश्चिममा चाहिँ तपाईँको चाहिँ पार्लियामेन्टको चाहिँ श्रीमतीलाई चाहिँ दिएको, तपाईँको उसको चाहिँ सालालाई दिएको त मिडियामै आएको छ नि, त्यो आएको छैन? यसरी यो अधिकार हुन्छ कि हुँदैन? कुनै हालतमा हुँदैन। त्यसमा रिट हाल्न सकिन्छ? रिट हाल्न पनि सकिन्छ। तपाईँको तपाईँ हामी जस्ता मान्छेले बहस गरेर चाहिँ अगाडि झार्न पनि सकिन्छ। यो ट्रान्सपरेन्सी इन्टरनेसनलले यस्तै कुरामा काम गर्नुपर्छ भन्ने हो। तपाईँको भ्रष्टाचार नियन्त्रण गर्न अगुवा हो कि होइन? हामी बढुवा त तपाईँको हाम्रो हात भनेको हामीले चाहिँ त्यसलाई दण्ड दिने हामी सक्दैनौँ। सर्वोच्चमा रिट होइन, रिट हाल्न सकिन्छ, त्यो ट्रान्सफर गर्न सक्दैन। कहाँ खुट्टा कमाएको छ? हामी त सधैँभरि कराएको अगाडि बढ्नु पर्यो नि त, रिट हाल्नुस् न। भ्रष्टाचारको विरुद्धमा चाहिँ कराउन नपर्ने हामी किन? हामी 3 दशकभन्दा लामो समय भइसक्यो तपाईँले यही क्षेत्रमा बिताएको। मैले त साथीहरूले तपाईँलाई बार एसोसिएसनको अध्यक्ष बनाए। खुल्लम खुल्ला यस्तो भएकोमा चाहिँ हामी सहयोग गर्छौँ। यस्तो कुरामा चाहिँ अहिले सकिन्छ अगाडि बढिन्छ। पाइँदैन, कुनै हालतमा पाइँदैन। रिट हाल्न मिल्छ। रिट हाल्ने कि नहाल्ने? अब रिट हाल्नलाई चाहिँ एउटा कुरा तपाईँलाई फेरि अघि पनि जनाएँ। अब चाहिँ जस्तो अहिले राजस्व चाहिँ प्रधानमन्त्रीको अन्तर्गत अनि चाहिँ के अरे चाहिँ त्यो सम्पत्ति शुद्धिकरण प्रधानमन्त्रीको अन्तर्गत अनि त्यो पुलिसको चाहिँ के छ नि त्यो चाहिँ विशेष विषयलाई उसको अन्तर्गत अनि न्यायाधीशलाई चाहिँ तरबार झुन्याएर स्वतन्त्र अदालत भनेको कुरामा अनि हामीलाई पनि के लाग्छ भन्छ भने अहिले चाहिँ कम्युनिस्ट सरकारको रूपमा एकलौटी रूपमा अगाडि बढेको कुरामा यो स्वतन्त्र रूपले हुन्छ कि हुँदैन त्यो पनि विचार गर्छौँ। हामी कराउने कुरा हामी कराउँछौँ हैन। तपाईँका मिडियामा यो भ्रष्टाचार अलि निर्मूल होस्, जनताले चाहिँ सुविधा पाउन् भन्नका लागि यतिको ढङ्गबाट अलिकति यही लेभलमा यही तहबाट जाँदाखेरि अलि भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न निवारण गर्न गाह्रै भयो क्या। सम्बन्धित निकायहरू तपाईँले नै भन्नुभयो साह्रै कमजोर भइसके, उनीहरूको क्षमता ह्रास हुँदै गइसकेको अवस्था हो
भनेपछि त अब त अलिकति तह त बढाउनु पर्यो नि त। अब रिट हाल्ने हो कि त्यसमा रिस हाल्ने बहस गर्ने तपाईँले यही तहमा चाहिँ र अहिले देशलाई केही सुविधा दिनुपर्छ नि। तपाईँले चाहिँ म चाहिँ अहिले मेरो खेतमा गएर 2टा अलिकति गोड्या भयो नि, अलिकति चाहिँ फलफुल बढ्थ्यो होला नि त। म तपाईँ यहाँ किन आएको भन्दाखेरि त्यही देशलाई हित हुन्छ कि भनेर आएको नि। ठिक छ। अब रेग्मीज्यू, अब जस्तो केही त्यहाँ सुधार्नुपर्ने आवश्यकताको कुरा उहाँले औल्याउनु भयो। ट्रान्सपरेन्सीले पनि जुन ढङ्गबाट अहिले तपाईँहरूले प्रतिवेदन बनाउँदै हुनुहुन्छ, अथवा तपाईँहरूको आँखा भनेको त्यो त इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय स्तरको एजेन्सी हो नि त, होइन? अलिकति केही सुधार्नुपर्छ भन्ने कुराहरू गर्नुभयो, त्यसमा सुधार्न तपाईँहरू तयार हुनुहुन्छ? होइन, त्यो त बिल्कुल सुन्नु न, त्यो त उहाँका कुरासँग म चाहिँ असहमत छँदै छैन। यहाँ चाहिँ नीतिगत भ्रष्टाचारहरू अथवा राजनीतिक नेतृत्व तहबाट हुने चाहिँ भ्रष्टाचारहरू व्यापक छन् र त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत कुनै पनि निकायहरू चाहिँ भनौँ न त्यसको चाहिँ अनुगमन गर्ने अथवा नियमन गर्ने निकायहरू अगाडि बढ्न सकेको चाहिँ स्थिति चाहिँ छैन। यसमा कुनै शङ्का छैन। यदि यो सबै राम्रो थियो भने त हामीले 50 अङ्कभन्दा माथि पाएर त्यो चाहिँ सदाचारयुक्त मुलुकको श्रेणीमा आउँथ्यो है कि। त्यसो हुनाले 50 अङ्कभन्दा तल अङ्क प्राप्त गर्ने मुलुकहरू तिनीहरूमा चाहिँ व्याप्त भ्रष्टाचार भएकै मुलुकहरूकोमा गणना हुन्छ। तपाईँहरू स्वतन्त्र रूपमा काम गर्न सकिरहनु भएको छ? एकदम यो चाहिँ बिल्कुलै अब त्यसमा हामीले कसैको चाहिँ दबाब अथवा गर्ने कुराहरू होइन। किनभने अदालतमा शुद्ध दबाब पार्ने अवस्था छ भने त्यो पनि होइन, यसो दबाब होला नि त। अब त्यसलाई पनि के छ भनेर भन्नु होला भने अदालत दबाबमा अब यसलाई अब हामीले कहिलेकाहीँ निष्पक्ष रूपले के भन्नुपर्छ भने उहाँले भनेको कुरो पनि ठिक हो। त्यो चाहिँ सुनवाई हुँदाखेरि चाहिँ हामी त 2/3 छौँ नि भनेर भन्दाखेरि चाहिँ अदालतलाई पनि तर्साउन खोजेको कुराहरू भयो। तर कुरो के छ भनेर भन्नु होला भने हाम्रो अब जस्तो बनाउनुस् है प्रतिवेदन भन्ने आउँदैन तपाईँहरूलाई? होइन, त्यस्तो हामीले बनाउने नै होइन। यो त के भने अन्तर्राष्ट्रिय चाहिँ विभिन्न चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले बनाउने हो, होइन? हामीले पनि होइन। भूमिका हुन्छ नि। यो कसले बनाउँछ? वर्ल्ड इकोनोमिक फोरम भन्यो, अनि त्यसपछि चाहिँ विश्व ब्याङ्क भन्यो, वर्ल्ड जस्टिस फर चाहिँ भन्ने चाहिँ संस्थाहरू, यस्ता चाहिँ विभिन्न 13वटा संस्थाहरू छन्। तपाईँको भूमिका हुँदैन त्यहाँ? होइन, हामीले त खालि कुरो के हो भनेदेखिलाई उनीहरूले हामीहरूसँग सोध्यो भने कुनै चाहिँ न्यायमा कस्तो छ, अहिले सुधार भएको छैन, फलानु प्रधान न्यायाधीश आएपछि केही सुधार भएको छैन, हिजोको भन्दा भन्ने कुराहरू भयो। अब हामीहरूले सुरुमा त केही भएका पनि थिए, जस्तो चाहिँ अलिकति चाहिँ बदनाम कमाएका अनियमितता गरेका न्यायाधीशहरूलाई चाहिँ ल्याउने अनि त्यहाँबाट चाहिँ बयान लिने, कारबाही गर्ने, कयौँले राजीनामा दिएर भागे स्थिति पनि छन्। यी कुराहरू देखिया हो नि हामीले। पुनरावेदन अदालतका न्यायाधीशहरू पनि गरे, कयौँ चाहिँ ठुल्ठुला चाहिँ मुद्दाहरूलाई चाहिँ फैसला पनि गरेका छ। अब हालाकि चाहिँ भने जति भएन होला, या एनसेलका मुद्दामा पनि चाहिँ अरबौँ रुपियाँहरू चाहिँ त अदालतले जिताइदिएर गरेकै कुराहरू हो। त्यस्तो अरू कुराहरू पनि चाहिँ छन् भने नगरेका कुराहरू होइन। त्यस हुनाले यी चाहिँ जुन अलिकति अन्तर्राष्ट्रिय स्तरमा प्रभाव पार्ने खालका मुद्दाहरूमा चाहिँ निर्भीकतापूर्वक चाहिँ गरेको चाहिँ देखिएको हो। अब यो भित्रका कुराहरू चाहिँ अलिकति अब हाम्रो भनाइ के भनेदेखिलाई तपाईँको भूमिका के हो? हाम्रो भनाइ के हो भनेदेखिलाई चाहिँ तपाईँले अहिले वर्ल्ड ब्याङ्कको कुरा गर्नुभयो, इकोनोमिक फोरमको कुरा गर्नुभयो, भूमिका चाहिँ के रहन्छ? उनीहरूले कन्फ्युजमा भयो नि त। होइन, यस्तो उनीहरूले चाहिँ के गर्छन् भने हामीसित पनि सोध्छन्, उहाँहरूसँग नि सोध्छन्, यहाँका मानव अधिकारवादीहरू अथवा विभिन्न निकायहरूसँग चाहिँ बुझे। तपाईँको भूमिका चाहिँ के हो? तपाईँको भूमिका बताइदिनु। होइन, हाम्रो भूमिका त एउटा चाहिँ नागरिक समाजको भूमिका हो। त्यही त, उहाँहरूसँग के सम्बन्ध छ कि कसित? ती एजेन्सीहरूसँग? अनि ती एजेन्सीहरूसित हाम्रो सम्बन्ध हुँदैन। हाम्रो सम्बन्ध भनेको त हाम्रो ट्रान्सप्यारेन्सी इन्टरनेसनल भन्ने चाहिँ यसको मूल संस्था बर्लिनमा छ, उनीहरूसित मात्रै हाम्रो सम्बन्ध हुने हो। जस्तो नेपालको केसमा तपाईँहरूको भूमिका के हुन्छ? हाम्रो भूमिका त हामीले त यही चाहिँ आवाजहरू उठाउने हो। यी तपाईँले अहिले तपाईँको चाहिँ होइन टिभीको माध्यमबाट हामीले चाहिँ जनतालाई सुसूचित गरेका छौँ। यहाँ चाहिँ ठुल्ठुला भ्रष्टाचार कसरी निकाल्नुहुन्छ त? वार्षिक प्रतिवेदन हरेक वर्ष निकाल्नु? हामीले निकाल्ने होइन, मैले भने नि हाम्रो यहाँको सबै नामबाट आउँछ नि त। इन्टरनेसनलको 2018 को निकालो, 2019 को निकालो भनेर आउँदैन? त्यो ट्रान्सप्यारेन्सी इन्टरनेसनल मात्रै हो। ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपाल भनेको यो चाहिँ हाम्रो एउटा च्याप्टर भयो हो। त्यसो यो नेपाल च्याप्टरले निकालेको चाहिँ प्रतिवेदन होइन, त्यो हाम्रो चाहिँ मूल अफिसले निकालेको चाहिँ हो। त्यस हुनाले उनीहरूले विभिन्न 13वटा त्यस्तै भरपर्दा विश्वसनीय अन्तर्राष्ट्रिय संस्थाहरूको अध्ययन, अनुसन्धान र विश्लेषणको आधारमा निकालेको कुरा। अब खड्काज्यू, अब भनौँ न, यहाँ कस्तो देखिन्छ भने भ्रष्टाचारको प्रसङ्ग जोडिन्छ कतिपय व्यक्तिहरूलाई, कतिका त प्रमाण भनेर पनि बाहिर आउँछन्, तर ती व्यक्तिहरूलाई कारबाही हुँदैन।
खुल्ला हिँड्छन् र अझ ठुलो ठुलो कुराहरू चाहिँ मिडियामा बोलेरै पनि हिँडेको देखिन्छ, बाहिर बोलेरै हिँडेको देखिन्छ। कुनै उहाँहरूको शान सौकतमा तलमाथि 19-20 भएकै देखिँदैन। यो खालको अवस्थालाई कसरी नियन्त्रण गर्न सकिन्छ, यो किन भइरहेछ? होइन, तपाईँको चाहिँ र धेरै कुरा चाहिँ र तपाईँले भन्नुभयो है, उहाँले पनि कुरा वाइड बडीमा चाहिँ र त्यत्रो भ्रष्टाचार भयो भनेर कुरा आयो। त प्रधानमन्त्रीले चाहिँ रविन्द्र अधिकारी परलोक हुनुभयो, उहाँलाई चाहिँ त्यो मैले भन्ने कुरा होइन। उहाँ चाहिँ निर्दोष छ भनेर प्रधानमन्त्रीले भन्न मिल्छ? प्रधान न्यायाधीश हो चाहिँ प्रधानमन्त्रीले भन्न मिल्दैन? मिल्दैन। त्यो प्रधानमन्त्रीले जे पनि भन्न पाइन्छ, त्यो चाहिँ न्यायालयले भन्ने कुरा हो। न्यायालयले भनेको कुरो प्रधान न्यायाधीश हो चाहिँ उहाँ। न्यायालयले तथ्यमा प्रवेश गरेर बोल्ने कुरा हो, त्यो चाहिँ प्रधान न्यायाधीशले भन्न मिल्छ? प्रधानमन्त्रीले मिल्दैन। म त एकदम कानुनी कुरा गर्दछु। तपाईँको चाहिँ त्यो चाहिँ बालुवाटारको जग्गा प्रकरणमा यो कसलाई मुद्दा चलाउने कसलाई मुद्दा नचलाउने भन्ने कुरा होइन। तर मुद्दा नचलाउनका लागि अब क्याबिनेटको चाहिँ प्रधानमन्त्रीलाई मुद्दा नचल्ने अनि अरूलाई मुद्दा चल्ने हुन्छ? त्यो कसले गरे? अनि उहाँले अहिले चाहिँ अख्तियार सक्रियता भन्नुभयो नि, अख्तियारलाई त्यो अधिकार छ? मान्छे चोइस गर्न पाइन्छ? अपराधी पनि यसलाई चलाउँछु यसलाई चलाउँदैन भन्न पाइन्छ? त्यो त तथ्यले त्यहाँ चलाउनु पर्थ्यो नि, त्यसमा नचलाएको। अनि तपाईँको चाहिँ तपाईँहरू कुरा गरिरहनु भएको छ, होइन यहाँ चाहिँ कहाँ त्यस्तो छ र उस्तो छ र भनेर हुन्छ भने अहिले त तपाईँको यो चाहिँ तपाईँलाई मैले यो टिभीमा भन्नै पर्ने हुन्छ। यो चुनावको भन्दा अगाडि चाहिँ नेपाली काङ्ग्रेसका श्रद्धेय नेता शेरबहादुर देउवाजीले कम्युनिस्ट शासनमा रुन पाइँदैन हाँस्दैन पाइँदैन भने अहिले त्यही अवस्था छ कि छैन भन्नु त? न तपाईँ रुन पाउनुभएको छ न हाँस्न पाउनुभएको छ। न्यायालयमा भ्रष्टाचार गर्यो भन्नुहुन्छ, होइन त्यहाँ भ्रष्टाचार गरेको छैन प्रधानमन्त्रीले भन्दै हुन्छ। अनि चाहिँ राजस्व उठाउनुपर्छ, त्यो चाहिँ मेरो अन्तर्गत तँ आइजे भने हुन्छ। अनि गृह मन्त्रालय अन्तर्गत आउनुपर्ने चाहिँ संस्था चाहिँ उहाँको अन्तर्गत बसिया हुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ तपाईँको यता र उति भनेर कुरा गरेर हुन्छ भने त्यस कारणले अहिले चाहिँ ठ्याक्कै एकलौटी रूपमा यो चाहिँ कम्युनिस्ट शासनमा चाहिँ केही दिन हामीले भोग्नुपर्छ। तपाईँ हामी कसिएर के लाग्नु पर्यो भन्दाखेरि यस्तो कम्युनिस्ट शासनले अहिले तपाईँको भन्नुहोस् न देशमा चाहिँ यत्रो महामारी छ, त्यो महामारीमा भ्रष्टाचार गरेर बसेका छन्। तपाईँको चाहिँ त्यो चाहिँ यो महामारीमा चाहिँ लकडाउन गरेर हामीलाई घरभित्र राख्ने उनीहरू भ्रष्टाचार गर्न मिल्छ? अनि त्यो लकडाउन गर्दाखेरिको अवस्थामा त लकडाउन गरिसकेपछि त्यहाँ त हुनु पऱ्यो नि, कतिवटा डाक्टरलाई ट्रेनिङ दियो, कतिवटा स्वास्थ्यकर्मीलाई ट्रेनिङ दियो, कतिवटा आइसोलेसन वार्ड तयार गरियो, कति चाहिँ तपाईँको क्वारेन्टाइनमा राख्ने चाहिँ ठाउँ तयार गर्यो। त्यो त तयारी गर्नका लागि लकडाउन गरेको त। लकडाउन गऱ्यो भने केही पनि नगर्ने हुन्छ। अनि त्यसमा पनि भ्रष्टाचार गरेर बस्ने, अनि नेपालमा आउँछु भने आफ्नो देशमा आउँछु भने मान्छेले तँ आउनु नपाउनुहोस् भनेर रोक्ने, त्यो अधिकार कसलाई छ? प्रधानमन्त्रीलाई छ। खड्का जस्तो महालेखाकै मैले फेरि प्रसङ्ग जोडेँ। अहिले यो महालेखाकै यो 57औं वार्षिक प्रतिवेदनमै हामीले अलिकति फोकस गरिरहेका छौँ। महालेखाको नाम बारम्बार प्रधानमन्त्रीज्यूले लिनुहुन्छ होइन। जब भ्रष्टाचारको कुराहरू आउँछन् अथवा पारदर्शिताको कुराहरू आउँछन्, यही 20 अर्बको कुरामा पनि उहाँले महालेखाकै कुरा लिनुभएको प्रसङ्ग जोड्नु भएको थियो। महालेखाबाट नै यो खालको भनौँ न यो बुदागत रूपमा सुधारका लागि चाहिँ सुझाउनुलाई चाहिँ कसरी लिने हामी? होइन, त्यसैले सुझाएको कुरा चाहिँ मान्दिनन्, महालेखाको प्रतिवेदनलाई मान्दिन भन्ने कुरा बारम्बार लिनुहुन्छ नि त। हो, महालेखाको त्यो महालेखाले गरेको थियो भने महालेखाले वाइड बडीमै चाहिँ भ्रष्टाचार गरेको थियो भने त दिएको थियो नि प्रतिवेदन। अनि प्रधानमन्त्रीले कारबाही गर्नु, उहाँले नाम लिइरहनु र महालेखाले यो गर्नुको यसलाई हामीले कसरी बुझ्ने हो? अर्थपूर्ण यसलाई चाहिँ अर्थपूर्ण कुरो के हुन्छ भन्दाखेरि महालेखाले तिमी प्रतिवेदन देऊ, म सबै कुरा महालेखालाई भन्छु, अनि तिमीले लिएको प्रतिवेदन चाहिँ म कार्यान्वयन गर्दैन, तिमी चुप लाएर बस भन्ने कुराको दुवैको मुख मिल्या मात्रै हो त्यो। खालि मुख मिलाएको। अब यसमा जस्तो अर्को पनि मैले प्रसङ्ग यहाँ जोडेँ, जस्तो भन्नु संसदीय समितिहरू छन्, लेखा समितिले प्रसङ्ग उठाउँछ, वाइड बडीमा पनि लेखा समितिले प्रतिवेदनै बुझायो होइन। अब अहिले पनि लेखा समितिले स्वास्थ्य सामग्रीको विषयहरू चाहिँ उठाइरहेको छ। लेखा समितिको पनि संसदीय समितिहरूका पनि निर्देशनहरू होइन, उनीहरूले भनेका कुराहरू किन कार्यान्वयन भइरहेका छैनन्? हो, त्यसैले चाहिँ लोकतान्त्रिक सरकार भएन भन्नका लागि हो त्यो। लोकतान्त्रिक सरकार भए समितिले दिएको निर्देशन पालन गर्छ, लोकतान्त्रिक सरकार भएन भने त्यसलाई पालन गर्दैन। त्यसमा त के ठुलो लफडाको कुरै छैन। समस्या लोकतान्त्रिक सरकारै होइन यो। कानुनको विद्यार्थीको नाताले तपाईँले भन्दा कानुनको पनि धज्जी उडाइया छ। खालि अहिले चाहिँ हामी अदालत पनि चाहिँ कालो कोट लगाएर जान्छौँ, तर त्यो अदालतबाट न्याय हामी पहिला पनि के भन्थ्यौँ भन्दाखेरि तिमीलाई म यो कुरामा लगाएर न्याय दिलाउन सक्छु,
यो कानुनले मिल्छ भने अहिले त्यसरी भन्न सक्ने अवस्था छैन। त्यसरी भन्न सकिँदैन अहिले। यसमा सकिने यसमा नसकिने भनेर जसरी एउटा भन्न सकिने आधार कानुनले तिमीलाई यसो गर्छु भन्ने थियो, त्यो आधार छैन। अहिले चाहिँ खालि तपाईँको चाहिँ मैले देखेको कुरा, तपाईँको फाइलमा देखेको कुरा म भनिदिन्छु। अब आउँदो प्रतिवेदन, किनभने अब यो 20मा त फेरि प्रतिवेदन आउँछ नि त 20को। अब आउँदो प्रतिवेदनमा ट्रान्सपरेन्सीमा के छ? अब 113वटा मन्त्री र घटला कि मास्टर होइन, ट्रान्सपरेन्सीको त अब तपाईँले उहाँलाई सुनिहाल्नु भयो त, उहाँले रिपोर्टै दिने होइन खालि नेपाल च्याप्टर भन्ने हो। अब तिनीहरू चाहिँ तपाईँलाई एउटा कुरा जोड दिइहाल्छु है, त्यस्तो विदेशीहरूले कसरी गर्छन् काम भन्ने कुरामा तपाईँलाई जोड म एकदम 100% जानकारी छु। तपाईँको धेरै जानकारी। तपाईँले चाहिँ कुनै पनि काम गर्छु, म फलान ठाउँमा काम गर्छु, म चाहिँ जनतालाई उचाल्ने काम गर्छु, यो जनताको गरिबलाई चाहिँ सहयोग गर्छु, म तिमीलाई देऊ न भन्यो भने तपाईँलाई दान दिँदैन। उनीहरूले कहिले दिन्छ भन्दाखेरि म तिमीले पैसा देऊ, म चाहिँ त्यहाँ लगेर भोज भत्तेर गराउँछु, मानवाधिकारका लागि भत्तेर गराउँछु, त्यहाँ गरिबका लागि भने भत्तेर गराउँछु, अनि महिलाको लागि चाहिँ म महिलाको लागि चाहिँ उत्थानका लागि काम गर्छु भनेर चाहिँ दिन्छु। तिमीले त्यहाँ होटेलमा चाहिँ आज चाहिँ 13 लाखको पैसा तिर्देऊ, म भोज खुवाउँछु भने पैसा दिन्छ। तर महिला त्यो कुनै ठाउँमा एउटा चाहिँ गरिब छ, त्यो खोलाले बगायो, एउटा पाल म लगाएर दिन्छु देऊ न भने दिँदैन विदेशी संस्थाहरूले। यसा रिपोर्ट पनि यही हो। यहाँ यही छ नि त, यो कृषि सम्बन्धी परामर्शमा त अर्बौं रुपियाँ सकिन्छ। अनि त्यो कसले खायो र यो हलियाका कुरा भनेका छन्, उनीहरूको जीवनस्तर जैको त्यही छ। हलियाले खान पाएका छैनन्, अहिले भोग भएकै छन्। तिनले केही पाएछन्, तिनीहरूको त्यसका नाममा विदेशी एजेन्सीको चाहिँ कुनै आँखै जाँदैन। होइन, आँखा जाँदैन, किनभने भोज भत्तेरमा उनीहरूको त त्यसैबाट खर्च गरेर यो चाहिँ यसको सोसियल इन्स्ट्रक्सन छ, जो कम्पोजिसन छ नि, त्यो कम्पोजिसन कसरी भत्काउन सकिन्छ भनेर मात्रै लागेका हुन्छन्। त्योदेखि बाहेक केही छैन। भनेपछि यो त काम र काजको पो काम गर्दा रहेछ नि त हो। कसले? अब उहाँले त्यही भन्नुभयो त, गर्ने ठाउँमा नगर्ने, भोज भतेरमा मात्रै पैसा दिने। अब नेपाल च्याप्टरको पनि भूमिका कमजोरै जस्तो कुरा गर्नु होइन, त्यो होइन। त्यसो अब उहाँले भनेका केही संस्थाहरू त्यस्ता पनि छन् होइन। भोज भतेरको लागि चाहिँ भोज भतेर भन्दा पनि उनीहरूका विभिन्न स्वार्थहरू हुन्छन्। ती स्वार्थहरूमा चाहिँ कहिलेकाहीँ भोज भतेर पनि पर्ला, तर यसको अर्थ चाहिँ अब विदेशबाट आउने सम्पूर्ण सहयोगहरू होइन बेअर्थमै खर्च हुन्छन् भन्ने कुराहरू त्यो पनि 100% सत्य चाहिँ होइन। अब मूल कुरो के हो भनेर भन्नु होला भने नि, मुलुकमा चाहिँ भ्रष्टाचार चाहिँ कसरी नियन्त्रण हुन्छ भन्ने खालको कुराहरू हो। यो भ्रष्टाचार ट्रान्सपरेन्सी इन्टरनेसनलमा पनि हामीलाई ठुलो विश्वास हुन्छ। हेर्नुहोस्, तपाईहरुको भूमिका के भन्ने कुरामा कन्फ्युजन होइन। हाम्रो भूमिका भनेको त त्यही हो। हाम्रो स्थिति यो छ, अहिलेको हाम्रो स्थिति भनेको अति भ्रष्ट मुलुकहरूको सूचीमा पर्छ। अहिले मैले तपाईँलाई भन्दै थिएँ, त्यो 50 भन्दा तल अङ्क ल्याउनेहरूको सबै एभरेज जोड्दाखेरि 43 अङ्क हुन्छ के। त्यो 43 अङ्क भन्दा पनि तल अङ्क ल्याउनेहरू चाहिँ अति भ्रष्ट मुलुकहरूमा पर्छ। 43 भन्दा मुनि ल्याउने चाहिँ अति भ्रष्ट भनेपछि पर्यो। हाम्रो मुलुक दक्षिण एसियाको अलिकति र्याङ्क पनि बताइदिनुहोस् न। होइन, दक्षिण एसियामा चाहिँ के छ भने सबभन्दा धेरै पाएको चाहिँ भुटानको छ, त्यसपछि चाहिँ आर्थिक अनुशासन भुटानको अलिक राम्रो, सबभन्दा राम्रो उसैको छ। तुलनात्मक रूपमा भन्दा पनि उसको चाहिँ पोजिसन धेरै राम्रो छ, 68 अङ्क प्राप्त गरेको छ। अघि 43 को हामीले कुरा गर्दै थियौँ, 68 अङ्क छ उसको होइन, 68 अङ्क छ भुटानको। अब 41 अङ्क छ भारत पनि अति भ्रष्ट मुलुकहरूमै पर्छ। हामीभन्दा अलिकति माथि त हो। अब पाकिस्तान तल झर्यो, हामीभन्दा पनि तल झर्यो। बङ्गलादेश त जम्मा 26 अङ्क छ, अफगानिस्तान त्योभन्दा पनि तल छ, मालदिप्स पनि छ, हाम्रो र श्रीलङ्काको बराबर छ है कि। त्यसो हुँदाखेरि यो अवस्था छ। त्यसो हुँदाखेरि चाहिँ हाम्रो भ्रष्टाचारको स्थिति सुध्रेको चाहिँ छैन। यो किन चाहिँ एज ए होल सुध्रिया छैन त भनेर भन्दाखेरि मूलतः के हो भनेदेखिलाई चाहिँ कार्यपालिका तहबाट हुनुपर्ने जुन भ्रष्टाचार नियन्त्रणका प्रयासहरू हुन्, त्यो चाहिँ प्रयासहरू चाहिँ भएका छैनन्। जस्तो भनौँ न, यहाँ चाहिँ फेलियर स्टेट हुने सम्भावना छ कि? अब त्यो फेलियर त अब म भन्न सक्दिनँ होइन, म अर्थशास्त्री होइन। तर कुरो के भने हाम्रो मुलुकमा चाहिँ सुशासनको दृष्टिकोणले चाहिँ हाम्रो मुलुकको अवस्था अत्यन्तै चाहिँ दयनीय छ। किन भनेर भन्नु होला भने भ्रष्टाचार नियन्त्रणमा कार्यपालिकाको सबैभन्दा ठुलो हात हुन्छ र त्यसमा पनि प्रधानमन्त्रीको सबैभन्दा ठुलो भूमिका हुन्छ। उहाँले चाहिँ ओली नेतृत्वको सरकार सुरु भएपछि अहिले नीतिगत भ्रष्टाचार वात्तै मौलाएको यो पहिला पनि थिए। अहिलेको अवस्था अहिले त के भयो भन्नु होला भने अब करिब चाहिँ मुद्दा चलाउन ठिक्क परेको आयल निगमको जग्गा खरिद काण्ड त्यो पनि रोकियो। त्यही त मैले के भने कि
अब यहाँ अहिले के तुलनात्मक रूपमा हो, ओली त्यो नेतृत्वको पनि रोकियो। सरकारमा त्यसपछि नीतिगत भ्रष्टाचार वात्तै बढेको हो कि? अब धेरै बढे जस्तो देखियो। जस्तो म तपाईँलाई गनेर सुनाइदिन्छु नि, आयल निगम जग्गा खरिद काण्डमा चाहिँ वास्तवमा त्यो अख्तियारका साथीहरू छन् नि त्यहाँ त हाम्रा पुराना चाहिँ, मेरा त चेला चपेटा पनि छन् त्यहाँ चाहिँ, उनीहरूसँग बुझ्दाखेरि त्यो चाहिँ करिब करिब अन्तिम अवस्थामा पुगेको, त्यो पनि रोकियो है कि। अब अख्तियार चाहिँ के भयो भनेदेखिलाई चाहिँ वास्तवमा त्यो एउटा संवैधानिक स्वतन्त्र निकाय हो, तर त्यसले चाहिँ स्वतन्त्र रूपमा काम गर्न सकेको अनुभूति चाहिँ भएको छैन। बालुवाटार जग्गा प्रकरणमा चाहिँ अलिकति काम गरेर देखाए जस्तो देखियो, त्यही पनि हाम्रो चाहिँ अध्यक्षज्यूले भने जस्तो केही मान्छेहरूलाई जोगाइदिएको छ, दोहोरो मापदण्ड अपनाइयो। त्यहाँ चाहिँ फलानु चाहिँ महासचिवलाई चाहिँ मुद्दा दायर नगर्नु, फलानु वकिल तत्कालीन वकिललाई चाहिँ नगर्नु, अरूलाई गर्नु, ठाडो निर्देशन त्यो नभइकन त हुनै सक्दैन। त्यहाँ त जग्गा किनेर लिने मान्छेहरू त त्यहाँ त सयौँ छन्, ती सयौँ मान्छेहरूले जग्गा फिर्ता अर्थमा हामीलाई मुद्दा नलगाइदेऊ भन्न सक्थेन तिनीहरूले, अथवा तिनीहरूलाई भन्ने मौका दियो कि दिएन। तर अरू दुईजनाले चाहिँ जग्गा फिर्ता गरे भएर उनीहरूमाथि चाहिँ मुद्दा नचलाइने, अरू सबैमाथि किन चलाइयो? त्यस हुनाले यहाँ के भयो भनेदेखिलाई चाहिँ कार्यपालिकाको चाहिँ हस्तक्षेप प्रत्यक्ष चाहिँ देखिन्छ है कि। तैपनि चाहिँ हामी चाहिँ त्यसलाई पनि ठिकै गरिस्, मन्त्रीहरू परेका छन्, सचिवहरू परेका छन्, अख्तियारका पूर्व प्रमुखहरू परेका छन् भने यति भए पनि चाहिँ एउटा अरू कमसेकम अब आइन्दा चाहिँ अलिकति यस्ता किसिमका चाहिँ दुस्साहसपूर्ण कामहरू गर्नको लागि, भ्रष्टाचार गर्नको लागि डराउलान् कि भनियो। तर त्यो बाहेक त्यसमा प्रधानमन्त्रीले इनिसिएसन लिएको हो, फेरि यो कुरो होइन भन्ने पनि होइन। इनिसिएसन किन लिनु हो त? आफ्नो मान्छेलाई अब त्यो हामीलाई थाहा छैन, भित्र कुनै चाहिँ तपाईँले भन्दै हुनुहुन्छ नि त ठाडो हस्तक्षेपले नै व्यक्तिलाई जोगाइयो भनेपछि होइन, त्यो कोही होला, आफ्ना मान्छे जोगाउन इनिसिएसन लियो कि अरू के? जोगाउनु होइन, जोगाउनु त उहाँले त कैयौँ मुद्दाहरू चाहिँ अख्तियारले चाहिँ कारबाही गर्नुपर्ने मुद्दाहरू चल्नै दिनु भएन नि। जस्तो त्यो वाइड बडी प्रकरण चाहिँ चल्नै दिनु भएन। उहाँले त के गर्नुभयो भने लेखा समितिले जाँचबुझ गर्दा गर्दै एउटा चाहिँ तथाकथित एउटा आयोग जस्तो गठन गरेर त्यसलाई सबसाइड गर्न खोज्दै हुनुहुन्थ्यो। पछि त्यसले चाहिँ जन्म पनि पाएन, मृत्यु पनि त्यसै भयो। त्यो चाहिँ हो कि होइन? त्यो सुन्दाखेरि उहाँले चाहिँ आफ्ना मान्छे परेका छन् अथवा आफू लगायतका मान्छेहरू पर्छन् भन्ने भएपछि त्यसलाई चाहिँ डिसमिस गर्ने चाहिँ प्रयासहरू भएको देखिन्छ। किनभने करिब करिब 2 वर्ष भइसक्यो त्यो चाहिँ सुरुवात भएको चाहिँ, अख्तियारले गरेन नि, गर्नुपर्ने हो। त्यो बाहेक चाहिँ यति काण्ड छ त्यो चाहिँ, यो चाहिँ गोकर्ण रिसोर्टलाई चाहिँ होइन, त्यो चाहिँ कौडीको भाउमा 6 वर्ष अवधि छँदै 25 वर्ष पछिसम्मको चाहिँ होइन ठेक्कापट्टा दिने भनेको, अझ त्यो दिन मिल्दैन थियो कानुन त। रातारात कानुन परिवर्तन गरेर उसलाई जे गर्दाखेरि चाहिँ अनुकूल मिल्छ त्यही अनुकूलको कानुन बनाएर अनि उसलाई चाहिँ 6 वर्ष अगाडि नै चाहिँ ठेक्कापट्टा दियो। यो भनेको नीतिगत भ्रष्टाचारको चाहिँ चरम नमुना हो, पराकाष्ठमा है कि। त्यसो हुँदाखेरि उहाँले न त्यो कुरालाई चाहिँ अख्तियारले हेर्न सक्यो, किनभने त्यसमा चाहिँ प्रधानमन्त्रीको चाहिँ प्रत्यक्ष संरक्षण देखियो। उहाँले आफैले भन्नुभयो कानुनमा अन्याय भएको छ भनेर है कि। दोस्रो अब के अरे यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धमा जब मै अडियो त दुनियाँले सुनेका छन् नि, त्यही कारणले राजीनामा दिन बाध्य भएको अवस्था हो नि। तर उहाँले के भन्नुहुन्छ भने होइन यो चाहिँ नक्कली चाहिँ भिडियो के अरे अडियो हो, उसले भ्रष्टाचार गरेका छैन भनेर जोगाउनु खोज्नुभयो। त्यसो हुनाले मैले भन्न खोजेको यस्ता कयौँ उदाहरणहरू छन्। त्यसो हुनाले प्रधानमन्त्री जब चाहिँ उहाँले भन्नुहुन्छ म भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचारीको मुखै हेर्दिन पनि, भ्रष्टाचारी मुख हेर्दिन, यो चाहिँ शून्य सहनशीलता इत्यादि चाहिँ साहित्यिक चाहिँ होइन भ्रष्टाचारका विरुद्धमा साहित्यिक प्रवचनहरू धेरै आए। तर उहाँकै समयमा नीतिगत भ्रष्टाचार थैलोभित्र लिएर आएको लिन्छु नत्र गर्दिनँ। अब मैले तपाईँ त्यही प्रश्न जोड्दै थिएँ। अब यता पनि अहिले के छ, ओली नेतृत्वको सरकार अहिले तुलनात्मक रूपमा सबैभन्दा नीतिगत भ्रष्टाचारमा लिप्त हो? होइन, त्यो चाहिँ तपाईँको भ्रष्टाचारमा लिप्त हो नीतिगत रूपमा, तपाईँको कुशासनको लिप्त हो, तपाईँको कुनै पनि ठाउँमा। अहिले त तपाईँलाई धेरै लामो कुरै जानु पर्दैन भने तपाईँको लिपुलेक र चाहिँ लिम्पुवा धुरा समेतको त्यो नक्सा उहाँले जारी गरे हो र भने त्यो त नक्सा साबिकमा जे नक्सा थियो त्यो प्रकाशित मात्रै गरिदिए हो नि। जारी त नक्सा छँदै थियो, जारी गरेको होइन। अहिलेसम्म कसैले हिम्मत गरेका थिएन। त्यो कस्तो थियो, त्यो त जारी छँदै थियो। अब चट्टानी अडान्छ कसरी चट्टानी अडान्छ? भारतले त्यही कारणले प्रधानमन्त्रीको कुर्सी हल्लाइदियो भनिरहनु भएको छ। त्यो त गाह्रो बनाइरहेको छ। त्यसैले त त्यसैले उहाँलाई भारत प्रधानमन्त्री बनाउँदाखेरि भारतले बनाइदिएर छ उहाँलाई। जसले प्रधानमन्त्री चाहिँ बनाएको छ त्यसैले भत्काउन सक्छ नि, अरूले सक्दैन नि।
हामीले भन्ठानेका थियौँ हाम्रो संसदले बनाए प्रधानमन्त्री भन्ठानेका थियौँ। हामीलाई प्रधानमन्त्री हटाउने त हाम्रो संसदले मात्रै भन्ने, हामीले पनि जानेको त्यही हो, संविधानले जाने पनि त्यही हो, कानुनले जाने पनि थियो। उहाँले भारतले चाहिँ मलाई हटाउन लाग्यो भने त उहाँलाई भारतले प्रधानमन्त्री बनाइदिएर छ त? जसले बनाएको छ त्यसैले खोज्ने नै हो, त्यहाँ त सक्दैन। त्यस कारणले गर्दा चाइनाको पनि त चीनको पनि त भूमिका देखिएको छ। होइन, चीनको भूमिका त तपाईँको अहिले धेरै लामै कुरा जानु पर्दैन। मैले अघि तपाईँलाई भने नि ठाडो शब्द, कम्युनिस्टहरू भएपछि त्यसलाई चाहिँ मिलाइदिने काम गर्ने कुरामा त गर्न कोसिस त गर्छन् नि मान्छेले, तर त्यो कुरा चाहिँ नेपालको प्रधानमन्त्रीले त त्यो होइन त भन्नु पऱ्यो नि। अहिले लिपुवा धेरैहरूको चाहिँ नक्सा जारी भयो, नक्सा जारी भएपछि जग्गा त लिएर आउनु पऱ्यो नि, जग्गा ल्याउनु परेन। जग्गा ल्याउने तपाईँको त्यो चाहिँ त्यो जग्गा पहल गरे त देखिनु पऱ्यो नि। त्यो पहल गर्न नपरोस् भन्नका लागि अनि राम जन्मभूमि चाहिँ कहाँ त पर्छ भनेको ध्यान अर्कोसित आकर्षित होइन, ठोरीमा भयो नि, जे भयो नि ध्यान अर्कोतिर आकर्षित गरायो नि। त्यस कारणले तपाईँलाई अघि पनि भने मैले नेगेटिभ पोजिटिभ आउँछ नि। कहीँ उहाँलाई चाहिँ भारतले चाहिँ तँ यतातिर गर, अब तँ यतातिर लैजा, तेरो कुरा चाहिँ त्यो त जे पनि भन्दो रहेछ, त्यसले गर्दा हामीले विश्वास गर्न सकेनौँ भन्ने बनाइदिनका लागि उहाँ त्यो बाटोमा लागिरहनु भएको छ। र अहिलेसम्मको सबैभन्दा बढी नीतिगत भ्रष्टाचार सरकारले गरे हो। तपाईँले पक्षपाती भएर त बोल्नु होइन, पक्षपाती तपाईँको रिजर्भ म त बाइस होइन भने तपाईँलाई मैले अघि पनि भने नि त, वाइट बडीमा चाहिँ र तपाईँको चाहिँ र उहाँले चाहिँ र जसलाई भ्रष्टाचार लाग्यो भन्यो, त्यो संसदीय समितिले चाहिँ र भ्रष्टाचार गर्यो भनिसक्यो, त्यसलाई कारवाही गर्नु पर्दैन। त्यो जो दोषी छ त्यो निर्दोषी हो। निर्दोषी भनेर उहाँलाई प्रमाणपत्र झुन्ड्याउने उहाँलाई अधिकार छ भने दिने अधिकार छ उहाँलाई। अधिकारको दुरुपयोग गरे हो कि होइन? यो सुधारिने सङ्केत कतिको देखिन्छ? सुधारिने सङ्केत त पटक्कै देखिँदैन। तर तपाईँलाई चाहिँ फेरि म चाहिँ फेरि यो साह्रै बाहेक तपाईँले अघि चाहिँ उहाँलाई सोध्दै हुनुहुन्थ्यो हाम्रो फेलर स्टेटमा जान्छ कि जानु, फेलर स्टेटमा जान दिन्नौँ हामी छौँ नि त, हामी पनि नेपालका नागरिक हौँ नि त। उसले फेलर स्टेटमा लैजान्छु भनेर कोसिस गरे हुन्छ, उहाँको कोसिस दुष्प्रयास हुनसक्छ, हामी त्यसलाई रोक्ने ताकत हामीसँग पनि छ, हामी पनि नेपाली हौँ। सुधार्ने हामीले सुधार्छ। ओली नेतृत्वको सरकार भइरह्यो भने सुधारिन्छ होइन, यो कुरा चाहिँ र नेकपालाई सोध्नुपर्छ। नेकपालाई के भन्नुपर्छ भने तपाईँहरू चाहिँ र भ्रष्टाचार सुधार्ने, देशलाई सुशासन दिने कुरा छ भने तपाईँलाई ओलीलाई निकालेर तपाईँले को सरकार बनाउने हो, को नेपालको तर्फबाट प्रधानमन्त्री बन्नुहोस्, यो भारतको तर्फबाट बनाएको छ भनेर नबन्नुहोस्, त्यो चाहिँ तपाईँहरूको कोर्टमा छ, तपाईँले गर्ने काम हो। यो चाहिँ अहिले नेकपा भन्दा बाहेकको मान्छेले चाहिँ सरकार गिराउँछु, सरकार बनाउँछु भन्न त सक्दैन। न संविधानले सक्छ न कानुनले सक्छ। उहाँले सङ्केत आशा गर्न सक्छ हो, त्यो आशा चाहिँ सुधारिनु पर्छ। सुधारिएन भने तपाईँ हामी जस्ता मान्छे पनि नेपालीमा छौँ, हामी सुधारेरै छोड्छौँ। सुधारिने सम्भावना बिल्कुलै देखिएन, नीतिगत भ्रष्टाचारको कुरा बिल्कुलै देखिएन। सुन्नुहोस् न, जस्तो अहिले यो चाहिँ स्वास्थ्य विभाग सेवा विभागले चाहिँ गर्नुपर्ने चाहिँ त्यो औषधि अथवा चाहिँ स्वास्थ्य सामग्रीहरूको आपूर्ति हो। त्यहाँको विभागीय प्रमुखभन्दा माथि जानै नपर्ने कुराहरू हो। उनीहरूले ती सबै सामग्रीहरू किन्नको लागि जम्मै टेन्डर गरेर बोलपत्र गरेर सबै चाहिँ खोल्नलाई ठिक्क भएको बेलामा उनीहरूले त्यो सुनियोजित ढङ्गले ओम्नी ग्रुपलाई ठेक्कापट्टा दिनको लागि 11 गते सम्झौता गरेर 15 गते सामान आइपुग्छ चीनबाट। यसको अर्थ के भने पहिल्यै नै त्यो जम्मै तारतम्य मिलाएर कमिसन खाने जम्मै चाहिँ त्यो चाहिँ सूत्रहरू सब चाहिँ मिलाइसकेपछि नै 3 दिनमा सामानहरू आउँछ। नत्र G2G गर्दाखेरि सेनाको सबै शक्ति, परराष्ट्र मन्त्रालयको शक्ति, के अरे स्वास्थ्य मन्त्रालयको सम्पूर्ण शक्ति लाग्दाखेरि त 1 महिनामा बल्ल चाहिँ रक्षा मन्त्रालयले चाहिँ अथवा हैन नेपाली सेनाले चाहिँ ती सामग्रीहरू ल्यायो। उसले कसरी ल्यायो भन्नुस् त? 3 दिनका दिन यो पहिल्यै चाँजो पाँजो मिलाएर कमिसनको मात्रा सबै कुराहरू मिलाएर भनेर भने यस्तो महामारीको अवस्था, सारा जनताहरू चाहिँ त्राहिमाम भएको अवस्थामा जनताको एउटा चाहिँ प्राथमिक आवश्यकता हो स्वास्थ्य सम्बन्धित कुराहरू, त्यसमा पनि करोडौँ रुपियाँको चाहिँ चलखेल हुने व्यवस्था हुन्छ भने त्यहाँभन्दा चाहिँ यो चाहिँ नीतिगत भ्रष्टाचारको चरम नमुना अर्को हामीले चाहिँ कल्पनै गर्न सक्दैनौँ। भविष्यका लागि 19वटा जुन बुदा दिएको छ सुझाव, हजुर सुधारिनको लागि सरकारले टेर्दैन, अहिले त्यो कारणै नै गर्दैन। होइन, जस्तो लेखा समितिले
कैयौँ चाहिँ सुझाव दिएको छैन। त्यही अब त्यो महालेखाको सुझावलाई पनि उसले जम्मै चाहिँ त्यसलाई चाहिँ टेर पुछेर लाग्ने कुरो भएन। त्यो लेखा के अरे समितिको त कुरै छोडौँ, महालेखा परीक्षकको कार्यालय भनेको त संवैधानिक निकाय हो नि। संवैधानिक निकायले दिएको निर्देशन पालना गर्नुपर्ने हुन्छ। पालना गर्ला कि नगर्ला? गर्दैन। ओली नेतृत्वको सरकार अहिले गरेकै देखिएन। गरेको भए चाहिँ यत्रो बेरोजगारी कायम हुन्थ्यो। 6 खरबभन्दा बढी। सरकारले त्यो चाहिँ पालनै गर्दैन भनेपछि आशा गर्ने ठाउँ छैन। आशा गर्ने ठाउँै छैन। यो पनि उही सुझाव दिनको लागि अहिले सुझाव अब के भयो भने उसले आफ्नो संवैधानिक दायित्व चाहिँ निर्वाह गर्यो। त्यो गएर अब चाहिँ यसो 2-4 दिन चाहिँ लेखा समितिमा बहस छलफल हुन्छ अनि त्यो कुराहरू समाप्त हुन्छ। त्यतिकै सिद्धिन्छ। होइन भने यहाँभन्दा अनुशासनहीनताको पराकाष्ठा हुन्छ। के अरे चाहिँ 1.5 अरब जतिको मात्र चाहिँ गाडीहरू किन्ने, सवारी साधनहरू किन्ने भनेर बजेट छुट्याउने। 4 अरबभन्दा बढी। अनि त्यहाँबाट 6 अरब चाहिँ 4 अरबभन्दा बढी चाहिँ होइन को किन 6 अरबको किनेका छन् भनेर भने यहाँभन्दा आर्थिक अनुशासनहीनता हुन्छ। त्यो रोक्ने भनेको कसले हो? अर्थ मन्त्रालय हो। अर्थ मन्त्रालयलाई निर्देशन गर्ने कसले हो? प्रधानमन्त्रीले हो। यस्तो छाडा हुन्छ। अनि त्यो छाडा सामान्य स्थितिमा पनि जब कि चाहिँ त्यही प्रधानमन्त्रीहरूले पास गरेर ल्याएको बजेट नीति कार्यक्रम हुन् कि होइन, त्यसमा के भनेको छ? यस्ता अनुत्पादक रूपमा खर्च नगर्ने, वैदेशिक भ्रमणहरूमा नियन्त्रण गर्ने, मितव्ययिता गर्ने होइन भनेको छ। तर हेर्नुहोस् त त्यहाँ चाहिँ त्यो विशिष्ट पदाधिकारीहरूको चाहिँ भ्रमण भत्तामा कति करोड रुपियाँ चाहिँ खर्च भएको छ। उनीहरूको चाहिँ अफिसहरू सजाउनको लागि मात्रै कति करोड रुपियाँ खर्च भएको छ। त्यहाँ 12 करोड कति रुपियाँ खर्च भएको छ। त्यसो हुनाले सरकार के भयो भनेदेखिलाई चाहिँ मुखले मिठो बोल्ने तर कार्यमा चाहिँ मनमोजी खर्च गर्न पनि मिल्छ कि मिल्दैन? जस्तो गृहमन्त्री गृह सचिवहरूले मनमोजी खर्च अहिले त्यो पनि चाहिँ वास्तवमा हेर्नुहोस् अब त्यसको एउटा चाहिँ सदास्यतापूर्वक गर्दाखेरि चाहिँ त्यो सुराकी खर्च भनेर दिने कुराहरू चाहिँ हुन्छ। दुनियाँमा जहाँ पनि हुन्छ। किनभने गृह मन्त्रालय भनेको शान्ति सुरक्षा कायम गर्ने मन्त्रालय हो। त्यसको लागि चाहिँ सुराकीको विश्वसनीय आधार के हो? विश्वसनीय आधार भन्नाले कस्तो हुन्छ भन्नु होला भने जस्तो हुन त त्यो सुराकी भनेको चाहिँ त हाम्रो राष्ट्रिय अनुसन्धान विभागै हो होइन। त्यसले गृह मन्त्रालय अन्तर्गत होइन। अब हो अहिले प्रधानमन्त्रीले लानुभएको छ त नि, नत्र पहिला त गृहकै हो। जस्तो म गृह सचिव हाम्रै मन्त्रालय अन्तर्गत। सुराकीको लागि पैसा निकाल्न मिल्छ यसरी? 6 लाख रुपियाँ मासिक निकालिरहनु भएको छ त खर्च। होइन तपाईँको चाहिँ र यो त्यसैलाई चाहिँ तपाईँलाई मैले अघि चाहिँ र भनिराखेको 6 लाख रुपियाँ चाहिँ र सुराकी मासिकमा मनमोजी खर्चमा भनेको पनि त्यो चाहिँ कस्तो अवस्था हो भने जस्तो 46 सालको त्यत्रो आन्दोलन भयो नि। त्यो आन्दोलन हुँदाखेरि चाहिँ मान्छेलाई चाहिँ डिपोर्ट गर्नुपर्ने होला, काहीँ चाहिँ सुराकी मान्छे ल्याउनु पर्ला। त्यस्तो अवस्थामा आफ्नो इमान्दारितापूर्वक खर्च गर्ने ठाउँ हुनसक्छ। तर अहिले चाहिँ 6 लाख रुपियाँ खर्च गर्ने ठाउँ के त? सचिवले पनि गरिरहनु भएको छ। होइन मन्त्रीले पनि गरिरहनु भएको छ। 12 लाख महिनाको सचिवले 6 लाख होइन कसले लैजानु भने उहाँको चाहिँ हुके ढोके पालेलाई दिनुभएको छ होला नि। राज्यको ढुकुटीबाट त्यसरी बाँड्न पाइन्छ? कुनै हालतमा हुँदैन। हुके ढोकेलाई बाँड्न पाइँदैन कुनै हालतमा हुँदैन। तर त्यो पनि देखियो नि त। होइन त्यो देखिए। त्यसैले त मैले भने नि त्यो देखिएको हुनाले अब तपाईँ हामी सजग के हुनु पर्यो भने यो सरकार कम्युनिस्ट सरकार चाहिँ काम लाग्दैन। यो देशमा चाहिँ र प्रजातान्त्रिक सरकार हो लिएर आउनुपर्छ। हामीले ठुलो आन्दोलन गरेर प्रजातन्त्र लिएर आएको भने अब यो प्रजातान्त्रिक सरकार त कसरी भन्ने भने ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। हामीले त तपाईँकै मिडियाले सूचना दिने त हो नि। रत्न पार्कमा ठेलागाडा चढेर अमेरिका पुगिन्छ र भनेर भाषण गरे होइन भने अनि तपाईँको मरेको चाहिँ र लास लगेर जलाइसकेपछि पशुपतिमा जलाएको हड्डी चाहिँ फुकेर चाहिँ र तपाईँको मर्या संसद चाहिँ बिउजिन्छ भनेर ओलीजीले भाषण गरे होइन भने संसद पनि बिउज्यो, प्रजातन्त्र पनि ठेलागाडा चढाए मान्छे पनि अमेरिका त पुग्यो हो नि। त्यस्तो मान्छेबाट हामी शासित छौँ अहिले। अनि कसरी तपाईँको हुन्छ भने हामी ठिक छ खड्काज्यू रेग्मीज्यू यहाँहरू दुवैजना सूत्र बहसमा आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, हाम्रा दर्शकलाई पनि केही कुराहरू जानकारी गराइदिनु। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। नमस्कार।